सकालो हाम्रो प्रमुख अतिथिज्यूलाई आजको विषयवस्तुमा केन्द्रित भएर यहाँ उठेका र हामीले दैनिक व्यवहारमा हामीले खाजा पाउँदा पनि उहाँ यस्तो गर्व पर्न सक्छ है तपाईँहरूलाई सामान्य अवस्थामा पर्न सक्छ यस्ता घटनाक्रमहरू तपाईँहरू यहाँबाट यसरी उम्किनुपर्छ सहज हुनु सके सहज रूपमा उम्किने चाहिँ कुराहरू यसरी आउँछन् है भनेर सबै तपाईँहरूले सिकाइदिनुहुन्छ आज हामीले ती कुराहरू जान्दछौँ कानुनको विषयमा भन्ने अपेक्षा छ त्यसका लागि म प्रस्तुत गरिदिनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु यस संस्थाका अध्यक्षता गरिरहनु भएका अध्यक्षज्यू संस्थाकै सबै संस्थाका सञ्चालकज्यूहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनी विभिन्न क्षेत्रमा आफ्नो एउटा सचेत नागरिकको भूमिका निर्वाह गर्दै आउनुभएका असल नागरिकहरूमा र यहाँ हामीलाई म अधिवक्ता शान्ति देवी खनालको तर्फबाट एउटा हार्दिक न्यानो अभिवादन चाहिँ व्यक्त गर्दछु र आज चानसबस संस्था यो संस्था मार्फत यहाँहरूसँग जुन भेटघाट हुने र मैले केही एउटा कानुनको विद्यार्थीहरूको नाताले आफ्ना अनुभवहरू यहाँहरूसँग सेयर गर्न पाउने एउटा अवसर पनि भयो म त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु र वास्तवमा हामी अहिले खास गरिकन कानुनकै विषयवस्तुहरूको उत्थान गर्ने र के सन्दर्भमा विषयवस्तुहरू भन्ने सन्दर्भमा त्यो छलफल कार्यक्रम भएको हुनाले अब यो कानुन भनेको चिज कस्तो भन्दाखेरि असाध्यै रुख हो कि यसमा कुनै मिठास हुँदैन होइन तर यो नभए पनि हुँदैन अब अघि नै हामीले सुनिसक्यौँ इन्डोरेन्स अफ ल नो एक्सक्युज हुन्छ क्या कानुनको अनभिज्ञताबाट क्षमा पाइँदैन क्षमा दिँदैन राज्यले कसैले पनि दिँदैन यस्तो एउटा गम्भीर विषय हो र यो विषयलाई के भन्छ त भन्दाखेरिमा त्यसो भएको हुनाले राज्यले चाहिने हरेक नागरिकलाई आफू मार्फत निर्माण गरेका कानुनहरूको जानकारी दिनपर्छ है सूचना दिनपर्छ है उनीहरूको अधिकारको कुरा हो त्यो सूचना पाउने अधिकार हो भन्ने एउटा हाम्रो अधिकार हो संविधानले दिएको कुरा हो त्यो राइट हो नागरिकहरूको तर अब हामीले सोचौँ यो विषय हामीसँग छ त त्यो भएको छ त त्यो परम्परा छ हामी के मार्फत हो त हामीले त्यो सूचना पाउने भन्दाखेरि एउटा राजपत्र भन्ने हुन्छ होइन राज्यले निकालेको राजपत्र हुन्छ त्यो राजपत्र हरेक नागरिकले चाहिँ नि अध्ययन गर्न पाउने हरेकचोटि संसदबाट कानुन पास हुन्छ त्यो पास भएको कानुन संविधान पास भयो र त्यो संविधानको आधारमा फेरि के बन्न पऱ्यो त कानुन बन्न पऱ्यो होइन संविधानमा भएका व्यवस्थाहरूलाई कार्यान्वयनमा लैजानका लागि कानुन बनियो र त्यो कानुन बनेको कुरा चाहिँ नि हामीले त्योबाट थाहा पाउने हो त भन्दा राजपत्र मार्फत थाहा पाउने हो र त्यो राज दिने दायित्व भनेको कसको त भन्दा राज्यकै हो तर के त भन्दा यो कुरा पर्याप्त मात्रामा चाहिँ हुन सकेको छैन खालि त्यो राजपत्र कसले लिन्छ त भन्दा सरकारी निकायहरूमा जान्छ हामी कानुन व्यवसायीहरू अलिक सचेत अलिक आवश्यक पर्नेहरूले चाहिँ नि ल्याउँछौँ र कानुन त आइ नै हाल्छ होइन त्यसरी चाहिँ कानुनको जानकारी दिने गरेका छ र जन नागरिकहरूले के त भन्दाखेरि जब समस्या पर्छ जब अगाडि लाउँछ जब अधिकार खोजिन्छ होइन अनि त्यो बेला बल्ल अब कहाँ जाने त भन्दाखेरिमा वकिलकोमा जाने के छ होला यसमा के हुन्छ होला भनेर वकिलकोमा जाने मात्रै हाम्रो परम्परा छ र यो कारणले गर्दाखेरिमा अत्यधिक हामीले के भन्दा जीवनमा अब भनेको छ आमाको गर्वमा रहँदा देखुनबाटै कानुन सुरु हुन्छ आफूलाई होइन अब बच्चा पेटमा भइसकेपछि आमाले कहिले त्यो बच्चालाई चाहिँ गर्व उसको गर्न पाउने त होइन गर्व त्यो फ्याँक्न पाउने अथवा नपाउने भन्ने कुरा कति लाइट छ नि भनेदेखि तर मृत्युसम्म पनि होइन संस्कार गर्ने बेलासम्म पनि कानुनै छ हामीसँग तर हाम्रो बिचमा हामीलाई त्यो कुराहरू थाहा छैन र कानुनको कानुनले चाहिँ नि मैले जानेको छैन नजानेर गरेको हो अज्ञानता बस मैले यो गरेँ भनेर रोई कराई गरेर टाउको फोरे पनि उसले चाहिँ नि सेवा दिँदैन भन्ने चाहिँ नि एउटा सिद्धान्त छ होइन अब यस अन्तर्गत अब आज चाहिँ नि साथीहरूले मलाई यो देवानी संहिता भनेको चाहिँ आएको छ देशमा फौजदारी संहिता देवानी संहिता योभन्दा अगाडि के थियो त भन्दा यी सबै चिजहरू फौजदारी कानुन
देवानी कानुन अनि त्यतिले त भन्दा एउटै मुलुकी ऐनभित्र थियो होइन, दण्डको व्यवस्था त्यही थियो, कार्यविधि पनि त्यहीभित्र थियो, कानुन पनि त्यहीभित्र थियो। कानुन हुन्छ, कार्यविधि हुन्छ, होइन, दण्ड हुन्छ, अनि यसलाई के गर्नु थियो भन्दा अलिक व्यवस्थापन गर्ने भनेर यो चाहिँ किताब है किताबहरू देखाइदिनु तपाईँहरूले। यहाँभित्र के छ त भन्दा सारगाम कानुन हुन्छ है, मान्छेका अधिकारहरू कानुनहरू हुन्छ, अनि त्यसको चाहिँ के हुन्छ भन्दा फैसलासम्म गएर दण्डको निदान पनि यहीँभित्र हुन्छ, र त्यसपछि के त भन्दा मुद्दा गर्ने कार्यविधि पनि यहीँभित्र छ। र भएका नेपालभित्र भएका सबै कानुन होइन, यहाँभित्र चाहिँ के त भन्दा अत्याधिक जो मुलुकी ऐनमा जति कानुन थिए र त्यसभित्र एउटा टर्को चाहिने लगायत परा कानुनदेखि लिएर अलिक थप गरिएको छ। यसमा एउटा मानिसको जीवनको होइन एउटा समग्रतामा चाहिने अत्यावश्यक कानुनहरू यो भित्र छन् सञ्चालित गर्ने। अनि यसमा योभित्र अब आज हामीलाई के त भन्दाखेरिमा योभित्रको अब मलाई उहाँले समय दिएको छ 11:15 यो सञ्चालन हुने, अनि समग्रतामा हामी सबै बोल्दाको 2 घन्टा र मलाई चाहिँ 50 मिनट भनेर मलाई सेड्युल दिनुभएको आधारमा म पनि आज शनिबार होइन त्यहाँ त्यो रिजल्ट सकेर अनि छिटो फेरि अन्त पनि मेरो चाहिँ योजना भएको हुनाले अब आज फेरि पनि अब पछिल्ला दिनहरूमा अलिक धेरै कार्यक्रम गर्न परेको होला, आजलाई मेरो पनि समय टाइट भएको हुनाले खालि के त भन्दा हामी मैले के भन्छु भन्दा कानुन भनेको विषय कहिल्यै त्यो जानेर सिकिने चिजै होइन, त्यो त्यति जटिल कुरा छ। किनभने जस्तो अब हामीले एउटा मुलुकी ऐन एउटा कानुन सिकेर आयौँ पढेर आयौँ होइन, अब अहिले के हुन्छ त अन्त तिन दिनै सदनले नयाँ कानुन बनाउँछ, अब हामीले जानियो त हामी सबै कुरामा पूर्ण छौँ त ओकिलै भए पनि प्र्याक्टिसै गरे पनि के त भन्दाखेरि त्यो सधैँ संशोधन हुन्छ। आज कानुन पनि अब यो यो मेरो दुईचोटि संशोधन भन्छ हेर्नुहोस् है, भदौको 75 एकतेबाट यो लागु पनि भन्यो 74 भने पनि होइन, र त्यसपछि यो चाहिँ दुईचोटि चाहिँ संशोधन भएर आयो भने अब अहिले पनि हामी के गर्न सक्दैनौँ भन्दा हरेकचोटि मुद्दा लेख्छौँ, हरेकचोटि यो पल्टाएर यो दफा कानुनमा के हुन्छ भन्दा एउटा वा एउटा कमा एउटा र ले उथल पुथल बनाइदिन्छ, त्यति धेरै फरक पार्छ। त्यसो भएको हुनाले कमा छ कि छैन त्यहाँ भनेर हेर्न पऱ्यो, वा छ कि र छ कि होइन, त्यसको आशय के छ के हो धेरैचोटि हेरेर मात्रै बोला हामी हरेकचोटि एउटा लिगत बदर मुद्दा लेख्नु पऱ्यो भने हरेकचोटि ऐन नपल्टाइदिएर हामी देख्छौँ। कानुन भनेको त्यस्तो सेन्सिटिभ विषय हो होइन, रले र वाले चाहिने महिला आमाको नामबाट नागरिकता पाउने र नपाउनेमा कत्रो तहल्का भयो, र भनिदिएको कारणले अहिले अघिल्लो परेको छ, वा भइदिएको भए आमाले दिन पाउँथे होइन भन्ने भित्रो छ। त्यसमा उनीहरूले कानुन भनेको त्यस्तो चिज हो। खालि हामी के हो त भन्दाखेरिमा नेपालको समस्या भनेको पहिले नै काउन्सिलिङ नलिनु, कुनै पनि विषयमा हामी काउन्सिलिङ लिँदैनौँ। अब हाम्रो आर्थिक परिपाटी पनि त्यस्तै छ, हाम्रो इन्कम सोर्स के हो पनि थाहा छैन, हामी वर्ष दिनमा कति बजेटिङ गर्छौँ केको लागि बजेटिङ गर्छौँ, हाम्रो रकम हाम्रो कमाइ यतिमा प्राथमिकतामा पार्छौँ भन्ने पनि हाम्रो त्यस्तो व्यवस्थित व्यवस्थापन छैन। अब बाहिरकाले के गर्छन् भन्दा कमाएको रकममध्ये केही रकम लयरलाई होइन, अब केही रकममा अब इन्सुरेन्स हुन्छ त्यसरी गरिरहन्छन्। हाम्रो यहाँ के हो त जग्गा किन्यो पहिला लयरकोमा आउँदैन होइन, कहाँ जान्छन् त भन्दा मागको कार्यालयमा जाने अनि एउटा लेखानदाससँग बस्ने अनि उसले चाहिँ नि ल म जग्गा किन्ने हो भने ल किन्ने हो भन्यो र ठ्याक्ठ्याक्क लेखिदियो सिद्धियो, अनि पछि के त भन्दा यो मुद्दा पर्छ अब एउटा महिलाले जग्गा किन्यो आफ्नो नाममा होइन, अनि पछि के हुन्छ भन्दा देवर जेठाजीले चाहिँ अंश मुद्दा हाल्दा म अंशमा के भनेको हुन्छ एकासम्मौलामा रहेका अंशियाराका बिचको नाउँमा अन्यथा प्रमाणित नभएसम्म जसको नाममा रहे पनि सङ्गोलको हुन्छ त हेर्नुहोस् है, एकासम्मौलका बन्डापत्र नभएका अंशियाराहरूको नाउँमा रहे भएको सम्पत्ति अन्यथा प्रमाणित गर्न नसकेसम्म सङ्गोलको हुन्छ। तर महिलाले के गरेको थिइन् भन्दा माइतले दिएको थियो निजी कमाएको थियो आफ्नो थियो त्यो सम्पत्ति होइन, तर मालकोतमा गएर के गरे त भन्दा स्वाक्ष राजीनामा बास भनेर किन्यौँ। अब देउते खालिले मुद्दा हाल्यौँ माल अदालतमा, हालिसकेपछि अदालतले के भन्छ भन्दा वादी प्रतिवादी सबैका नाममा भएका जग्गाहरूको तायदी फाँट गरिदेऊ अदालतलाई बुझाऊ तिम्रो नाममा के कति सम्पत्ति छ भनेर दिँदाखेरिमा त के त भन्दा अब लिखतमा कुनै आधार देखाएकै छैन
होइन माइतीले दिएको थियो कि निजी स्रोत थियो कि होइन के थियो त राजीनामाको लिखतमा कैफियत हुन्छ कैफियतमा यो सम्पत्ति यो मितिमा मेरा फलानाबाट यसरी आर्जेको सम्पत्ति हो मेरो निजी कमाइबाट मैले कमाएको किनेको निजी हो त्यो भन्ने अनि बगसपत्रबाट लिने होइन आफन्तले दिएको छन् भने बगसपत्र गर्ने नभए पनि बगसपत्र गरेर अर्को रकम तिरेर चाहिँ लिने किनारामा लेख्ने अब त्यसरी लिनपर्छ है भनेर चाहिने वकिलले पो सल्लाह दिन्छन् जग्गा किन्नुभन्दा पहिला वकिलकोमा नगइकन जग्गा किन्न हुँदैन उसका औँसियारा जग्गा किन्ने मान्छेका कति औँसियारा छन् होइन मालमा आएर उसले मन्जुरी दिन पऱ्यो औँसियाराहरूले यो सम्पत्ति बिक्री गर्दा हाम्रो मन्जुरी छ भनेर उसका भाइ छोरा स्वास्नीले आएर सही हालिदिनु पऱ्यो केही पनि नगरिकन खसक्क चाहिँ सस्तो पालियो भने छ के गरेका छ अनि गएर खसक्क लिएको छ पछि त ठन्डा राम होइन अब हाम्रो बिग्रेको चालचलन भनेको अनि अझ थैली पनि कम राखेर गऱ्यो भने मालमा गएर चाहिने घरौटी राखिदिन्छ भगवालाले अनि ठन्डा राम भएन अनि यी किन बाइस मङ्गल बाइस मङ्गले आफ्नै ढङ्गले किन चाउरी मरि आफ्नै रागले भने जस्तो चाहिने हाम्रो परिपाटी हो त्यसो भएको हुनाले जग्गा किन जस्तो डरलाग्दो कुरा त्यही पनि काठमाडौँमा किन हो त एउटाको नामको अर्कोलाई गर्छ अर्को नामको अर्को बाहिर के हुन्छ तपाईँको ल्यान्ड खरिद बिक्री गर्दा वकिलको मुना गएर वकिलले पास गरिदिएर ओके छ भनिदिएपछि बल्ल त्यहाँ पास हुन्छ अब अहिले नेपालमा पनि यो कुरा वकिलले जिम्मा लिन सक्ने स्थिति छैन कानुन पनि छैन तर सामान्य काउन्सिलिङ लिएर उसको जग्गामा मुद्दा परेको छ कि होइन अरू अंशियारा छन् कि आएर मन्जुरी दिन्छ कि दिँदैनन् यो कुरा यावत कुराहरूको सल्लाह त लयरले दिन्छन् नि त अब कतिपय कुरामा अर्को हदम्यादको कुरा हेर्नुहोस् है हदम्याद भनेको चाहिँ नि हदम्यादै हो हदम्याद कटेपछि अत्यधिक रूपमा उपाय हुँदैन अब वकिलले निकाल्नु यसो उसो गरेर हदम्याद निकाल्नु कुरा हाम्रो ठाउँमा छ हामी सचेत के हुन पऱ्यो भन्दा आफूलाई जब कतिपय कुरामा पहिल्यै कानुन के हुन्छ भनेर एउटा काउन्सिलिङमा चल्न पऱ्यो आफूले व्यापार बिजनेस जग्गा किन्ने गर्ने घरमा खटपट यताउता केही छ भने होइन पहिल्यै सतर्क हुनु पऱ्यो अनि अर्को कुरा हदम्यादको विषयमा सतर्क हुनु पऱ्यो अहिलेको देवानीले के गर्यो भन्दाखेरिमा पहिला 30 दिन थियो 35 दिन थियो होइन अलि बढी थियो फौजदारीमा 100 दिनै 130 दिनै हुन्थ्यो थमाउने सहित गरेर अहिले के गरिदिएको छ त सबभन्दा सतर्क भनेको जम्मा 21 दिन छ 15 दिन थमाउने 21 दिनै म्याद होइन अनि त्यो त गइहाल्छ म्याद होइन त्यसो भएको हुनाले यस्ता विषयहरूमा एउटा खालि के त भन्दा सचेत हुने कानुनमा के भन्छ भन्दा आफ्नो अधिकारको विषयमा सचेत नहुनेलाई अदालतले सहयोग गर्न सक्दैन यो एउटा सिद्धान्त हो विलम्बको सिद्धान्त होइन विलम्ब हुनेलाई अदालतले सहयोग गर्न सक्दैन त्यसो भएको हुनाले यो के हो भन्दाखेरिमा डाक्टरकोमा जाँदा तिमीलाई के भएछ भने हुन्छ जहाँ राम्रो जे कुरा राम्रो बताउन सके त्यही हुन्छ नत्र भने उसले थाहा पाउने त होइन त्यसो भएको हुनाले कानुनमा पनि के हो त भन्दा आफ्नो डक्टर कहिलेकाहीँ अत्यधिक कुरामा आफै हो डक्टर अब यसमा के छन् त भन्दाखेरिमा चाहिँ हामीले एउटा सामान्य जानेको चिजभन्दा मुद्दा पर्दाखेरिमा फरक हुन्छ अघि उहाँले भन्नुभयो नि त एउटा मुद्दा आएको छ अर्को मुद्दाले छेल्या छ अर्को मुद्दाले छेल्या छ होइन त्यो समस्या छ त्यही भएर मैले के भन्छु भन्दाखेरिमा अब सामान्यतया सचेत हुन पऱ्यो जग्गा किन्दा व्यापार गर्दा बिजनेस गर्दा सङ्घ सङ्गठन चलाउँदा सहकारी चलाउँदा होइन सबै कुरा गर्दाखेरिमा एउटा असल अलि विज्ञे भनौँ न अलि चलेको अलि नैतिकवान चरित्रवान यस्ता खालका लयरहरू अब लयर भनेर पनि सबैको जिम्मा लिन सक्ने स्थिति पनि छैन होइन र त्यो क्षेत्रमा काम गरेको जानिन्छ आफूलाई विश्वास लाग्दो सँग एउटा नियमित हाम्रो सम्पर्कमा रहेर काम गर्न गर्ने बानीको विकास गर्न पर्यो नेपालमा अब अहिले के छ भन्दाखेरिमा धेरै कानुनहरू अब धेरै चेन्ज भएर त नभनौँ कार्यविधि चाहिँ चेन्ज भएको छ होइन कार्यविधि चाहिँ टोटल्ली फरक छ क्या पहिलाको र अहिलेको अब के छ भन्दा कानुन बहस गर्दा कानुन व्यवसायीले छ भने उस त्यो म्याद त्यही दिनदेखि सुरु हुने भनिदिएछ अब कतिपय अवस्थामा हाम्रो समस्या के छ भने यो देवानी कानुन फौजदारी कानुन बन्दाखेरिमा यी कानुनहरू सबै पर्याप्त राम्रा छन् भन्ने कुरा छैन यिनको पनि अध्ययन हुँदैछ कतिपय कुराहरू हामी आफैले पनि हेरिसकेको छैन होइन र त्यहाँभित्र के समस्या छ भन्ने कुराको पहिचान भएर पटक पटक चाहिँ यो मिलेन भनेर चाहिँ पठाइरहेको छ त्यसमा दुईचोटि संशोधन भएर चाहिँ आयो अब यसलाई पनि कतिपय अवस्थामा परिमार्जन गर्न पर्ने अवस्थाको पनि छ
तैपनि के त भन्दा यो यो यथावत रहन्जेलसम्म यो भित्रभरका कुराहरू चाहिँ हामीले मान्नु पऱ्यो. तर हामी ती सबै कुराहरू जानकारीमै रहन्छौँ र हामीले जानेर मात्रै पर्याप्त चाहिँ हुँदैन. तर सिकिरहन चाहिँ पऱ्यो. कारण अहिले त प्लस टूमा पनि लको राखिदिएको छ सामान्य होइन. बिजनेस ल भन्ने थियो तर अहिले चाहिँ सामान्य कानुनका सिद्धान्तहरूदेखि लिएर चाहिँ राखेको छ क्यारे यो कोर्स बनाएर राख्नपर्छ भनेर. शिक्षा सेवामा पनि यसलाई राज्यले एउटा महसुस चाहिँ गरेको छ जगै देखुनबाट त्यसलाई जानकारी दिएर ल्याउने भनेर. भनेपछि अब आज चाहिँ यहाँ थोरै के त भन्दा कानुनका देवानी कानुनका सिद्धान्तहरू भनिन्छन् अस्ति अहिले उहाँले पनि लगभग राखिदिइसक्नु भएको छ होइन. म थोरै एउटा अब आफूले यसो दिनपर्ने विषय भनेर यसो बनाएर ल्याएको विषय के हो त भन्दा अब देवानी कानुन भनेको के हो त. हामीसँग देवानी कानुन र फौजदारी कानुन भन्ने दुईवटा कानुनहरू हुन्छन् होइन. फौजदारीको यस्तो छुट्टै किताब छ यस्तै छ रातो किताब छुट्टै छ फौजदारीको र यो चाहिँ देवानीको मात्रै हो. अब देवानी कानुनलाई किन देवानी कानुनको आवश्यकता पऱ्यो भन्ने कुरा हुन्छ. सबैलाई चाहिँ कानुनको व्यवस्थापन गर्ने एउटै कोडिफिकेसन बनाएर होइन व्यक्ति व्यक्तिको रूपमा चाहिँ एउटा सम्बन्ध बनाउने राम्रो सुमधुर सम्बन्ध बनाउने नागरिकहरूको बिचमा सुमधुर सम्बन्ध बनाउने अनि जाति अब क्षेत्र विदेश सबैलाई पनि एक एक किसिमको चाहिँ व्यवस्थापन गर्ने उद्देश्यले चाहिँ यो कानुन बनाएको हो भनेर चाहिँ लेखिएको छ. अब यसको सिद्धान्त के हो त भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण हो यो सिद्धान्त. हामीले के गर्यौँ भन्दा कानुनको थ्योरी पढ्दाखेरिमा ल पढ्दाखेरिमा हामीले पढ्यौँ तर हाम्रो कानुनमा कहीँ पनि त्यसलाई चाहिँ नि सम्बोधन गरेको अवस्था थिएन. अहिले आएको दिवालीमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको के हो त भन्दा यो बाध्यकारी भयो के होइन. कहिलेकाहीँ चाहिँ नि कानुन कोर्समा पढेर आइयो तर आफ्नो कानुनभित्र त्यसलाई व्यवस्थापन राज्यले कानुनभित्रै व्यवस्थापन गरेन. संसदले पारित गरेको थियो विषय थिएन. त्यो त खालि विश्वव्यापी सिद्धान्तको रूपमा मात्रै थियो दिवाली कानुनका सिद्धान्त भनेर होइन. अहिले चाहिँ नि यहाँभित्र राखिदिएको छ. त्यो चाहिँ के त भन्दाखेरिमा कानुनको अज्ञानता छेम्बे नहुने भनेर दफा पाँचमा राख्यो. अब हामीले ल पढ्यौँ त्यो विश्वव्यापी सिद्धान्त थियो तर हाम्रो देशको संसदले पास गरेको विषय थिएन. अहिले आएर के गरेको छ भन्दा देशको संसदले नै पास गर्यो एउटा महत्त्वपूर्ण पक्ष. ए अहिले मैले भनिसकेँ. अब कतिखेरै पनि मैले चाहिँ नि यो मोटरसाइकल चाहिँ बेसरी गुडाउँदाखेरि उसलाई किच्छ भनेर अथवा देखिनँ त्यहाँनिर छुट्टै प्रावधानहरू त छन् तर मैले थाहा थिएन नि मलाई यो कानुन थाहा थिएन भन्न चाहिँ पाइँदैन. त्यति सेन्सिटिभ विषय चाहिँ यो छ. अर्को सार्वजनिक हित विपरीत हुने गरी काम गर्न नपाउने दबा छमा उल्लेख गरिएको छ. सार्वजनिक हित भनेपछि कसैले पनि समाजलाई होइन के भन्छ असर पर्ने गरी काम गर्न पाइँदैन भनेर अहिले हामीले यसको यसलाई बान्ने गरेको कुन हो त भन्दा टट ल पनि हो कि. जुन टट ल छ नि अहिले नयाँ हाल्ने थिएन नेपालमा टट ल जे गरे पनि हुन्थ्यो होइन. त्यो त्यसको लागि यो उपयुक्त भयो. अर्को कानुन विपरीतको काम अमान्य हुने. अब जति पनि यहाँ कानुन छन् देशभित्रका कानुन छन् होइन त्यो कानुनभन्दा बाहिर गएर काम गरेको छ भने त्यो चिजले मान्यता पाउँदैन है. कसै पाउँदैन कसै पाउँदैन यो चाहिँ भनेर पास गरिदिनुहोस् है यो सिद्धान्तलाई. अर्को गल्ती गर्नेले क्षति बिहोर्नु पर्ने अघि भनिसक्नुभयो. गल्ती गर्नेले भाग्न पाए जस्तो कि यो पनि टट लभित्रै आउँछ अरू सबै लहरूमा छिरेको हुन्छ. सबै ललाई गल्ती भयो भने तिमी पढ्यौ भनेर यो ल त्यो ल्याइदियो. अरूलाई दुःख दिने गरी काम गर्न नहुने भनेको पनि टट लभित्रै छिरे सबै लहरूमा छिरे. अनि किन भन्दाखेरिमा यो कानुनलाई डरो बनाउनका लागि संसदले सिद्धान्तहरूलाई नै पास गरिदियो कि. अनि अर्को गल्तीको फाइदा लिन नपाउने दफा दसमा छ होइन. गल्तीको फाइदा आफूले गल्ती गरेर फेरि आफूले फाइदा लिन नपाउने भन्ने कुरा पनि टटलभित्रै पर्छ. र हित विपरीतको काम अमान्य हुने भनेर चाहिँ नि यसरी यो सोह्रवटा चाहिँ नि कानुनका सिद्धान्तहरू चाहिँ त्यो राज्यले पारित गरेको छ र त्यो स्ट्रङली चाहिँ नि लागू हुन्छ. अर्को व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने एउटा कुरा महत्त्वपूर्ण कुरा के हो त भन्दा हामीसँग समाजमा के छ भन्दा दलित जनजाति गरिब सीमान्तकृत होइन महिला यस्तो खालको समाजको सङ्गठन थियो नि हामीसँग. र के त भन्दाखेरिमा हिजो म कामको जिम्मेवार मलाई सबैले मान्नुपर्छ मलाई मात्रै मान्नुपर्छ मैले अरूलाई मान्न पर्दैन.
महिला बालबालिका केटाकेटी गरिब जे कुरा भनेर चाहिँ अरूलाई हेप्ने कुरा छ नि, अरूलाई नस्वीकार्ने कुरा छ नि हाम्रो समाजमा भइआएको कुरा, त्यो गर्न पाइँदैन। एकले अर्कोको व्यक्तित्वलाई कानुन बमोजिम काम गर्नुपर्छ र स्वीकार्नुपर्छ भनेर यो सबभन्दा महत्त्वपूर्ण चिज चाहिँ नि हाम्रो चाहिँ कानुन सिद्धान्तमा अलिक स्ट्रङली चाहिँ आएको छ। जसले के नस्वीकार्ने क्या अब त्यो हुन्छ नि हेप्ने म मान्दिनँ भन्ने त्यो गर्न नपाइने भनेर। अर्को विदेशीको हकमा पनि लागु हुने कानुन दफा 316 अब ऊ त विदेशी हो उसलाई त यहाँ केही कानुन लागु हुँदैन भन्न पाइँदैन। जुन कानुनले चाहिँ नि यो कुरा विदेशीलाई लागु हुँदैन भनेको छ नि, जस्तो राष्ट्रपति हुन पाउँछ त विदेशी पाउँदैन होइन, राजनीतिक अधिकार लिन पाउँछ त पाउँदैन, उसले नपाउने भनेर संविधानले चाहिँ नि सोखिदिएका कुरामा भन्दा बाहेक उसलाई पनि हाम्रो राज्यको कानुन चाहिँ लागु हुन्छ। यहाँ आएर चोरी गर्यो भने होइन, यहाँ आएर आपराधिक काम गर्यो भने, बहिरा गर्यो भने, हरेक कुरा गर्यो भनेदेखि के त भन्दा उसलाई पनि कानुनको दायरामा ऊ आउँछ भन्ने यो एउटा सिद्धान्त होइन। अब विभिन्न ऐनमा चाहिँ के भन्छ भन्छ त विदेशीको हकमा यो कुरा होइन, विदेशीलाई यति जरिवाना, नेपालीलाई यति जरिवाना भनेर जम्मै ऐनहरूमा व्याख्या गरेको छ। त्यही कुरा चाहिँ भनेको हो विदेशीको हकमा पनि लागु हुने भनेर चाहिँ यसरी 16 सिद्धान्तहरू चाहिँ बनेको छ। यी महत्त्वपूर्ण छन् र यसकै आधारमा हाम्रा कानुनहरू छन्। अब यदि त्यसलाई धेरै व्याख्या गरेर जान समय छैन होइन, खालि हजुरहरूले बुझ्ने कुरा मात्रै भयो। अब हामी चाहिँ यसो पारिवारिक कानुनमध्येको होइन, पारिवारिक कानुनमध्येको भन्दा पनि पहिला तटमा जान्थ्यो क्या है, तटतिर जान्थ्यो जस्तो लाग्छ है, तट के किन भन्दा यो नयाँ हो। अब यहाँको कानुन त धेरै वर्ष अगाडिदेखि त हामीले कस्तो हुन्छ भन्दा हाम्रो मुद्दा छ, मुद्दा गरिरहनु भएको छ होइन, अनि आउनु छ होइन म्याम यस्तो हो है नि हाम्रो फलाना हाम्रो छिमेकी हाम्रो मामा होइन फलानाले चाहिँ यस्तो भन्नुभएछ भन्नुहुन्छ कि, किनभने उहाँहरूले पनि अब त्यो कुरा सामान्य जानेकै कुरा भएर अभ्यास गरेकै कुरा भएर सल्लाह दिनेसम्मको क्षमता पनि हाम्रो समाजमा राख्नुहुन्छ। तर के भन्दा अरू कानुनहरू जल्ती चलनमा आएका कानुनहरू हुन्, तर यो टटल भनेको चाहिँ नेपालमा नयाँ हो र यही कारणले चाहिँ के त भन्दा छिमेकी छिमेकीको बिचमा दुश्मनी, साथीभाइको बिचमा दुश्मनी, बाटोमा हिँड्ने यात्रु यात्रुको बिचमा दुश्मनी के कारणले भयो त भन्दाखेरिमा यो मसिनोसँग मान्छेले एकले अर्कोलाई टक्सर दिएको, दुःख दिएको, यातना दिएको विषयमा चाहिँ हाम्रो कानुन थिएन। भचक्क अङ्गभङ्ग हुने, ज्यान केस हुने, बलात्कार हुने, चोरी हुने होइन, यस्ता यस्ता केसको कानुन भयो, लागु पदार्थ हुने। तर कस्ताको घर हुँदा भन्दा राति मस्त निन्द्रामा घर सुत्या छ, पल्लोहरूको चाहिँ कोठामा मजाले क्यासेट घर्काएर नाच्या छ, गएको छ, अब बोलौँ बोलाउँदैन के हाम्रो स्वतन्त्रता होइन भनिदिन्छ। तर मेरो स्वतन्त्रताको विषयमा कानुन मसिनो त कहीँ पनि बोलेको छैन थिएन, अनि के गर्ने कति कुण्ठित कति पीडा होइन, बाटोमा हिँडेको छ साँच्चै हो कि मैले कतिचोटि चाहिँ घर गएर म साडी फेरेर अफिस गएको छु कि, अब केटाहरू हिँड्यो भने चाहिँ यस्तो मस्त केटी देख्यो भने त्यो मोटरसाइकल चाहिँ मैले पारेर चाहिँ उसलाई छेपिदिनु होइन, कति कुरामा चाहिँ स्कुटरै चाहिँ तपाईँको एक्सिडेन्ट भएको छ अगाडि गएर आफ्नो सान देखाउने भन्दाखेरि है, अनि कति अवस्थामा त तपाईँको यो काठमाडौँमा घरै बनाउने विषय है, एउटा घर छ अर्कोले 5 घर बनाइदिएको छ, अब 60-40% जमिन अब 60-40% हुनपर्छ, 40% जमिन बाँकी हुनपर्छ घर बनाउँदाखेरि सबैतिर गरेर भन्ने पनि छ स्थानीय। तर जमिन छ चारामा पुरैमा घर बनाएर 4-5 बनाएको छ, अर्को छिमेकीलाई कति मर्का परेको छ होइन, अब यो विषय गर्न पाउने कुरा हुँदैन भनेर तटले ल्याएको छ, अरूलाई मर्का पर्ने गरेर चाहिँ बनाउनै हुँदैन गर्नै हुँदैन भन्ने कुरा आएपछि जहाँ जहाँ यस्ता मसिना कामले मसिना अरूका कुराले पीडा दिइरहेको हुन्छ त्यहाँ त्यहाँ के रह्यो त टट ल रह्यो, हामीले गर्न पाइहालिन्छ बुझ्यो, कसैले मोटरसाइकलले चेक्ला छिमेकीले माथि, अब घर बनाउँदाखेरि पनि आफ्नै किसिमको त्यो इन्जिनियरिङ ऊ छ नि त, इन्जिनियरले दिएको म्यान्डेटहरू हुन्छ, यसरी मात्रै बनाउन मिल्छ घर भन्ने। अब यहाँ के गरिन्छ ट्याङ्की राखिन्छ, ट्याङ्की चाहिँ नि घरको बिच पार्टमा राख्ने भनिया छ घर बनाउने उसमा, तर के गरिन्छ त भन्दा
त्यहाँदेखि बिचमा राखिँदैन, उता साइडमा राखिन्छ, किनभने त्यो जमिन बचाउनलाई क्या अलिकति भयो नि, त्यहाँ उपभोग गर्न पाइयो, घाम ताप्न पाइयो, बस्न पाइयो। अनि ट्याङ्की लगाएर कहाँ राखिन्छ त भन्दा छेउमा यसो बनाएर पनि राखिन्छ, उतापट्टिको छिमेकी। अहिले त हामी त तर्सिरहेको छौँ नि त भूकम्पले, हामीसँग अहिले पनि राति सुत्ने बेलामा म त एकचोटि त्यो आइहाल्छ, मलाई मनमैजुमा थिएँ म, मेरो घरको अगाडि माथि त्यहाँ पनि त्यहाँ नौतले घर, म त घरै बिचेर हिँड्थेँ हो नि त, त्यहाँको घर बेचेँ नि मैले, नौतले घरको अगाडि। अनि कस्तो भन्यो भन्दा त्यो घरमा पानी पर्ने बित्तिकै मेरो घरभित्र भित्रै थियो, दसैँ छ चाडबाड आइरहेछ है, यो यो बालुवा फालिदिनु न भने भने झगडा गर्न आउँछन्। अनि भयो यो छिमेकीसँग झगडा गरेर बस्न भन्दा मैले घर बेचिन्छु भनेर म घर बेचिएर म दिल्ली बजार गएँ। अब मसँग यस्ता मुद्दा त कति छन् कति, अब तपाईँको चाहिँ नि त्यो नगरपालिकाले कार्यान्वयन नै गर्न सकेका छैन, किनभने किनभने सबै नागरिकको भोट लिएर जितियो, एउटाले घर बनाउँछ अर्कोलाई असर पारेर, अब अर्को आउँछ त्यो घरले असर गर्यो भनेर आउँछ, उसको नि भोट लिया छ, उसको नि भोट लिया छ। अनि पत्र काटिया छ है, मैले हेरेको फाइलमा पत्र काटेँ र त्यो घरमा गएर चाहिँ नि छानबिन गर्नु भनेर त्यो के भन्छ टेक्निसियन खटाएको हुन्छ, टेक्निसियनले होस् घर त्यहाँदेखि यहाँ राख्नुपर्नेमा यहाँ राखेको देखिन्छ भनेर प्रतिवेदन पेस गर्छ, अनि नगर प्रहरी पठाउँछ, पठाउँदाखेरि ढोका लगाउँछन्, ढोका लगाएर रातारात त्यो बनाउँछन्। अनि त्यो कैयौँ मुद्दाहरू चाहिँ नि कार्यान्वयन गर्नै नसक्ने अवस्थामा चाहिँ नि रहेको छ, तर के थाहा छैन त हाम्रो मानिसहरूलाई हुँदाखेरि त्यो प्रबल छ, नगरपालिकासँग मात्रै जानुपर्छ भन्ने छैन, हामीले नगरपालिकाको कार्यविधि कुरा गर्न सकेपछि भएन भने हामी प्रबल ल समातेर अदालतमा जान पाउने अधिकार र व्यवस्था चाहिँ अहिलेको आएको छ। त्यसो भएको हुनाले अब यो कानुन छ है, यदि मैले तपाईँहरूलाई सबै कानुन पढेर सुनाउनु भन्दा पनि विषयवस्तु यही हो, विषयवस्तु के हो त भन्दा मोटरसाइकलले छ्याप्ने होइन, घरमा टक्स दिने, अहिले कुकुर पाल्ने, भुकाउने, तपाईँलाई एकदमै डिस्टर्ब बनाउने, बिचाउने, उद्योगहरू राख्ने, डिस्टर्ब बनाउने, घर बनाउँदाखेरिमा चाहिँ त्यो जग खन्दाखेरि मेरै झग भत्किने, मेरै घर चर्किने, मेरै जमिन चाहिने असर पर्ने होइन, यी यावत कुराहरू छिमेकीले दिएका कुराहरूदेखि लिएर हरेकले दिएको टर्चरको विषयमा चाहिँ के त भन्दा यो कानुन अरू कानुनले नसमेटिने स्थितिमा कुन कानुनले समेट्छ त भन्दाखेरिमा टर्च कानुनले, दुष्कृतिको नियम भन्छ उसलाई नेपालीमा, यो कानुनले समेटिने छ, त्यसो भएर धेरै लेखिएर गरेर चाहिँ बस्न परेन होइन। अनि मैले अर्को एउटा यहाँ बिर्सेँ जस्तो लाग्यो क्या, त्यो के अरे त्यो पारिवारिक कानुन होइन, कानुनका सिद्धान्तमा परम्परागत जुन कानुन बनिएका विषयहरू छन् नि त्यसलाई मान्यता नदिने भन्ने पनि छ है, यो कुरा पनि महत्त्वपूर्ण छ, किनभने जस्तो अहिले छाउ प्रथा छ नि त, त्यो त प्रथा हो नि त एउटा चप्प चलिआएको छ, त्यस्तै खालका जुन परम्परागत प्रथाहरू छन् जुन हानिकारक छन्, जुन मान्छेको जीवनमा तिनीहरूले अत्यधिक जनमानसलाई पीडा दिएको छ भने त्यस्ता चिजलाई चाहिँ त्यस्ता प्रथाहरूलाई पनि मान्यता दिइने छैन भन्ने कुरा कानुनको सिद्धान्तमा छ है, यसकै आधारमा चाहिँ नि बोक्सी कानुन होइन, अनि त्यो छापडी प्रथा, अनि के भन्छ दलितलाई चाहिँ नि पानी छुन नदिने, दलित भन्न नपाइने, कति धेरै जरिमाना छ नि, त्यसको आधारमा चाहिँ कानुनहरू बनेका छन्, यो विषयमा पनि हामी समाजमा एकदमै सचेत हुनपर्ने हुन्छ, ठुलो जरिमाना छ दलित भन्न नपाइने, दलित भन्यो भने होइन भन्ने कुरा होइन, दलित छ म छुन्न, म छुन्न कामी दमै म छुन्न भन्न पाइन्छ, कामी भन्न हाम्रो बाहुन छेत्री सा के अरे पौडेल खनाल कार्की होइन यागत थर भए जस्तो उनीहरूको नि बिक सार्की होइन के छ त्यो एकदमै कानुनसम्मको भयो, तर तिमीभित्र नआऊ, तिमी मन्दिरमा नजाऊ, तिमी म छोड्न, यो कुराको भेद गर्ने भाषा बोल्न पाइएन, यो एकदमै कडा छ अहिले, भाषा पनि बोल्न पाइएन, व्यवहार पनि गर्न पाइएन, व्यवहार त परै जाओस् बोल्न पनि पाइएन, त्यो अर्कै कुरा भयो,
भोटमै नभन्नु त दलित भनेर संविधान त दलित कोटा जनजाति कोटा जब एउटा वर्गलाई अर्को वर्गसम्मको इक्वल स्ट्याटसमा हामी जबसम्म ल्याउन सक्दैनौँ त्यसको लागि केही क्षणिक समयको लागि त्यो पोजिटिभ डिस्क्रिमिनेसन सकारात्मक विभेद विभेद त भयो नि बाहुन क्षेत्रीलाई र अर्को वर्गलाई विभेद त भयो तर समान लेभलमा नल्याउँदाको अवधिसम्मका लागि त्यो विभेद गर्न मिल्छ भनेर चाहिँ त्यो संविधानले पनि भनेको छ अन्तर्राष्ट्रिय सिद्धान्तले पनि भनेको छ सन्धि सम्झौता महासन्धि यो सबैले अनुमोदन गरेको विषय भएको हुनाले हामीले चित्त दुखाउन भएन त्यही समयको लागि होइन जबसम्म उनीहरूको बच्चाहरू उनीहरूको हैसियत आर्थिक सामाजिक सबै खालको एकदमै त्यो देशमा आउला त्यसपछि चाहिँ नि अलि चर्दै ढङ्गले आवाज उठाउन पनि मिल्यो नत्र भने यहाँ के छ त कुरा भन्दा हाम्रा पुर्खाले वर्षौँदेखिबाट त्यो गरेर खाइदिए आएर आएको विषयवस्तुको क्षतिपूर्ति अहिले कसले भोग्न पऱ्यो सन्तानले भोगिरहेछ हो यही कुराले चाहिँ नि हामीले जित्न बुझाउनुपर्छ र यो टटको लको विषयमा चाहिँ अब तपाईँहरूले केही सोध्नुहुन्छ म एउटा कुरा सोधिहाल्छु अहिले यही हजुरले जुन दलितीय प्रसङ्गमा जाउँ एउटा मैले भए दलित कला भन्ने मेरो पहिलो प्रश्न हो अब हामीले जानेको र हामीले भएको हेर्दाखेरि जो अत्यन्तै दुःखद स्थितिमा जीवनयापन गरिरहेका छन् तल्लो गरेर हामीले भनिरहेका होइन हामी या त अब अझ त्योभन्दा पनि इजी भाषामा एकदमै कामी उसरी त्यही भाडा बजाएर उसले खुलो बनाएर हात खाइरहेछ एउटा जीवन चलाइरहेछ उसले दलित भनिरहेछ उसले हामीले अहिले राइटी दिएको कोटा छिर्दा छ होइन त्यो कुरा त ठिक भयो यही वर्ग यस्तै गाउँ क्षेत्री पनि त्यतिकै त्योभन्दा पनि तल परिश्रम गरेर खाने मान्छे पनि अहिले पनि छ म एक मिनट हजुर है यसलाई अघि स्पष्ट गरौँ बुझेन अब मैले भनेदेखि अब कतिपय मैले देखेको छु कलितको कलित शब्दको एउटा खोल ओढेर आवरणमा यहाँ आठ दसवटा घर भएको मान्छे पनि छन् उनीहरूले हाइफाई देखेर यतापट्टि सरकारी जागिरमा पनि हामी दलित कोटाबाट भन्दा यस्ता फाइदा खाइरहेका छन् र हामीभन्दा वेल छन् उनीहरू र यतापट्टि ब्राउन छेत्री बिचरा अब हामीलाई त छैन कोटा छैन यति दुःखको हुमरीमा अहिले देखिरहेको छ कि अहिले खाए हरे खानेकुरा नि छ यसलाई के हेरिरहेको छ त कानुनी व्यवस्थाको दुरुपयोग नहोस् यो राजनीतिक विषय भयो किन भन्दा राज्यले लिएको एउटा नीतिको विषय भयो कुरा के हो भन्दाखेरिमा हुन पर्थ्यो बलियताको आधारमा हुन पर्थ्यो बलियताको आधारमा उसको आर्थिक स्तर के हो भनेर त्यहाँबाट ल्याउने भन्ने कुरा हो तपाईँ हामी जस्ताले अब अहिले यसलाई विकृतिको रूपमा पनि आएको छ यसलाई धेरै बहस पनि उठ्यो अब कति नेताहरूले पनि यो आरक्षण ठिक छैन भन्ने कुराहरू आएको छ कालान्तरमा कहिलेकाहीँ यसको अन्त्य हुँदै जाला यसलाई एउटा बहसको विषय बनाएर चाहिँ छलफल समीक्षा तर्कहरू लैजाउँ राज्यभित्र यो उठ्नुपर्छ यो आँखामा छ अब आज चाहिँ हामी के त भन्दा समय अलिक थोरै भएको हुनाले यो अब यो बिहाबारीको विषयमा अलिकति नयाँ कुरा देवानी संहितामा देवानी संहितामा नयाँ कानुन आउँदाखेरिमा एउटा दुईवटा कुरा चाहिँ नयाँ खटिएर आएको छ त्यो कुरा के हो त भन्दा लगभग थाहा पनि छ यो बिहाबारीको विषयमा अब हामीसँग के थियो त पहिला भन्दा एक वर्ष तिन महिना होइन संशोधन हुँदै आउँदा कहिले तिन महिना कहिले एक वर्षको कैद र जरिवाना तिरेपछि दसजना बिहा गरे पनि पाइने जस्तो थियो नि त नेपालमा होइन बिहा बदरै त हुन्थेन नि त हाम्रो बिहा बदरै भनेको त हाडनातामा होइन त्यस्तोमा मात्रै जबरजस्ती गरेको बिहा हाडनाताको बिहा झुक्याएर गरेको बिहा तर बदरै र बदर हुन सक्ने भनेर दुई किसिमका बिहा थिए एउटामा चाहिँ व्यक्तिले चाह्यो भने बदर गर्न सक्ने अर्कोमा राज्यले बदर गरिदिने होइन त्यस्तो थियो बहुविवाह स्वीकार्य त नभनौँ तर दण्डनीय थियो र कुनै अवस्थामा बदल अब अहिले हेर्नु यो छैन मुख्य कुरा सचेत हुनपर्ने कुरा भनेको के त भन्दा जहिले पनि भदौको 29 गते
होइन भदौको 29 गतेसम्म जति पनि बिहा दर्ता भए ती बिहा प्रमाणित भए होइन अब भदौको 1 गतेबाट चाहिँ नि नयाँ बिहा दुईटा दर्ता हुँदैन अब नयाँ बिहा दुईटा दर्ता हुँदैन तर अदालतबाट कहिलेकाहीँ मान्छेको परिस्थिति के पर्छ भन्दा बिहा 4-5 वर्ष अगाडि भएका छोराछोरी पनि छन् होइन तर दर्ता चाहिँ गरिएको छैन दुईजना श्रीमान श्रीमतीको मिलेमत नभएसम्म बिहा दर्ता नहुने होइन अनि त्यो दर्ता चाहिँ बाँकी नै रहेको कारणले गर्दाखेरिमा कतिपय झमेलाहरू चाहिँ नेपालमा देखिए जस्तो अस्ति भर्खरै मगा एउटा समस्या आयो आयो कसरी भन्दा 17 वर्षको उमेरमा आजभन्दा 42-43 सालमा एउटा बिहा गरेको त्यो बिहा पनि दर्ता नगरिकन बसेको र फेरि तिनै श्रीमानले चाहिँ नि आजभन्दा 7 वर्ष अगाडि अर्को पनि बिहा गरेर दुईवटा बच्चा जन्माएर बसेको त्यो बिहा पनि दर्ता नगरेको अब त्यो स्थितिमा अहिले के आयो त भन्दा श्रीमतीहरूले विग्रह गर्न थाले कान्छीले पनि मेरो बिहा दर्ता हुनपर्छ तैँले जेसी श्रीमती छ भन्ने कुरा मलाई थाहा थिएन होइन म चाहिँ पहिलो हुनुपर्छ भनेर कान्छीको लडाइँ अब जेठीको पनि के हुने भयो त भन्दाखेरि म त पहिलाको हुँ मेरो लडाइँ मेरो हुनुपर्छ बिहा भयो त पहिला दर्ता त भनेर आइसकेपछि अब के त भन्दाखेरिमा अब मैले पनि देखाएको छु त्यो जेठी 17 वर्षमा पहिले जन्दा आएर बिहा गरेको होइन मैले भुलेको मान्छे भयो अनि सिमाना आएँ जेठी आएर अब के गर्ने हाम्रो समस्या भनेर आइसकेपछि अनि मैले के गर्ने भन्दा अब जेठीको बिहा दर्ता हुनै पऱ्यो किन भन्दाखेरि त्यो जमानादेखि त बिहा गरेर आएको कान्छीले पहिला हिँड्दै बिहा दर्ता हुन पऱ्यो त्यसपछि कान्छीको चाहिँ के छ भन्दा 4-5 वर्षका बच्चाहरू पनि छन् अब उनी गाविसले नगरपालिकाले त दर्ता गर्दैन तर के गर्ने त भन्दा अदालतमा जाने अदालतमा गएर चाहिँ अंश मुद्दा राख्ने राखिसकेपछि मेरो श्रीमती हुन् यिनी भनेर स्वीकार गरेर मिलापत्र गरेपछि अनि त्यो बिहा पनि के गर्छ भन्दा अदालतबाट चाहिँ कायम भयो अब यसरी एउटा उपाय हुनसक्छ छ होइन भने यो दुवैजना गएर तिमीहरूलाई घर दर्ता गर्ने कुरामा चाहिँ दिँदैन निकायले हजुरले भन्नु नि 15-17 वर्ष अगाडि एकजना बिहा गऱ्यो बिहा दर्ता भएन सपोजिङ अहिलेको त्यस उहाँ चाहिँ आडमा बस्नुभयो जेठी श्रीमती घर व्यवहार समातेर बाहिर जानुभयो अथवा पाहाडमा जानुभयो यहाँ त्यस उहाँको श्रीमान काठमाडौँ आउनुभयो कामको सिलसिलामा अथवा पढाइको सिलसिलामा पुग्छ पढ्ने सिलसिलामा हजुरले भने जस्तै 8-10-15 वर्ष पछाडि यहाँ आउनुभयो यहाँ बसिदिनुभयो बिहा गर्नुभयो स्थायी बासिन्दा हुनुभयो अब उनीहरूबाट सिफारिस क्रिया याद गर्दा सम्पूर्ण कागजपत्र भएको अब यसो के हो त्यही पनि आधिकारिक बाजे बजार बिहा गरेर स्थानीयमा गएर सर्जिङ गऱ्यो भने अनलाइन हजुरको नो डाउट गाउँले भन्छ नि यसैको फलानु श्रीमती आर्मी खेती गरेर बसिरहेको छ काठमाडौँमा हामीले अथवा ढोलमै सानो कुसिनी भन्थ्यौँ सानो कुसिन मेरो छिमेकी 8-10 वर्षदेखि आएको घर बनाएर उसले काठमाडौँ ल्याएर बिहा गरेर उसले जति पनि गर्छ स्थानीय दर्ता पनि गर्ने गरिसक्यो यसमा राज्य त्यहाँ बसेको छैन जेठी यहाँ बसेको छैन त एउटाको दर्ता भइसक्यो अब अर्को चाहिँ अदालतमा के अरे गाविसमा स्थानीय निकायमा जाँदाखेरिमा कि चाहिँ स्थानीय निकायले पहिले जमानादेखि हो भनेर उसले गर्दिन पर्यो आँटेर गरिदियो भने हुन्छ होइन पहिल्यैको एक मिलियन बिहा भनेर तर प्रमाण हेर्न पऱ्यो नि त अनि कान्छीले बदल गर्न सक्छ नि त म त्यहाँभित्र 3 जनाको लडाइँ हुन्छ कि किनभने जेठीले चाहिँ नि कि जेठी जान पऱ्यो गर्नलाई म जेठी हुँ भनेर अदालतमा जान पऱ्यो अब यो नयाँ अभ्यास छ हामीसँग जस्तो 3 जना सर्वपक्षीय भनौँ न विपक्षीय भएर
मिल्यो भने त कहीँ जानै पर्दैन, मिले पनि दर्ता हुँदैन आइसकेपछि व्यवहारिक रूपमा मिल्ने भन्ने कुरो भएन, म्यामले भन्नु अदर हुन्छ दोस्रो दर्ता, समस्या परे चाहिँ अदालत जाने हो, श्रीमानको मैले भन्नु खोजे मैले भन्नु खोजेको झडै परेको छैन, मिला बदली छ एक किसिमको कुल सम्पत्ति जब त्यो डिभाइड गर्ने कुरा आउँछ नि त्यसमा तिनजनालाई किम्बाको मालमा जाँदाखेरिमा मालले के बोल्छ त भन्दाखेरि कानुनसम्म गरियो भने मालमा मालले त जे पनि गरिदिए हुन्छ मैले काहीँ त आएपछि है कानुनसम्म जाँदाखेरिमा मालमा पास गर्दाखेरिमा चाहिँ नागरिकता चाहियो अनि बिहा दर्ता चाहियो परिवार हो भनेर भन्दा अंश बन्टा गर्दाखेरिमा अरूभन्दा राजस्व कम हुन्छ अनि त्यो राजस्व कम गर्न त्यो राजस्व कम गर्नका लागि त उसले प्रमाणबन्दी भयो नि त यो अम्च्याएर हो कि होइन भनेर त्यो खोज्ला खोज्दाखेरिमा नागरिकता र नागरिकतामा श्रीमती भन्ने छैन भने बिहा दर्ता चाहियो त्यो चाहिने बित्तिकै त अंशभन्डा गर्नलाई पनि समस्या पर्न सक्छ है त्यसमा उनीहरूले सबैभन्दा राम्रो कुरा के हो भन्दा प्रमाणहरूको मूल्याङ्कन गर्ने अधिकार भनेको अदालतलाई भन्दा अरूलाई छैन मैले यो यो प्रमाण देखेँ जेठीको फोटो रहेछ बिहा गर्दा सिन्दुर हालेको रहेछ जन्ती रहेछन् कार्ड रहेछ जेठी सालमा त्यसबाट मैले बिहा गर्दा गरिदिएँ भन्ने अधिकार स्थानीय निकायलाई छैन कानुनको परीक्षण प्रमाणको परीक्षण गर्ने अधिकार भनेको अदालतलाई मात्रै हो कानुन अदालतलाई मात्रै हो त्यसमा उनीहरूले उहाँहरू कहाँ जानुपर्छ त यस्ता जति पनि समस्या पर्छन् म जेठी श्रीमती यति वर्षदेखि आएको होइन श्रीमान यसरी यसरी बिहा गरेर गरेछन् उसको मैले अंश पाऊँ भन्नु भयो कि चाहिँ त्यो बदल गरी पाऊँ भने पनि भन्नका लागि भर्खरै भदौको दुई गते बिहा गरेको भन्न पऱ्यो होइन भदौको दुई गते कान्छी बिहा गरेर त्यो बिहा दर्ता गरेछ त्यो बिहा दर्ता बदल गरी मेरो कायम गरी मैले अंश पाऊँ भन्न पऱ्यो कि चाहिँ उसले बिहा गरेको ठिकै छ म पनि श्रीमती हो मलाई पनि अंश चाहियो भनेर अंश मुद्दामा जानु पऱ्यो त्योभन्दा अर्को विकल्प चाहिँ अहिलेसम्ममा देखिया छैन यो यो धेरै अभ्यासमा आएको छैन भर्खर भर्खर लुकेर बसेकाहरू भर्खर भर्खर देखिँदै छ पछि काठाले धेरै काठाहरूले उन्तिसै गते लर दर्ता गरे मेरो कान्छी श्रीमती दर्ता गरे होइन दर्ता गरे अब जो समाजमा अलिकति नैतिकताको प्रश्न अलिक मन थाहा पाउँछ कि भन्नाले भित्रभित्र व्यवस्थापन गरे र चाहिँ नै राखेका छन् सन्दर्भ कानुनको कुरा भयो जुन यो संहिता आयो आइसकेपछि बिहा दोष दुईवटा बिहा दर्ता गर्दैन गऱ्यो भने त्यो स्थानीय अधिकारी जो हुन्छ ऊ कारवाहीको भाइ त्यो भएको चाहिँ दुईवटा दर्ता हुँदैन ऊ बाइन्डिङ छ उसले कोर्ट जाऊ भन्छ समस्या आयो कोर्ट जाऊ अब भने अहिले खटमटले गर्दाखेरि श्रीमती नाइ त बसिराखे हुन्छे हुन्छ नि कानुनले चाहिँ अब लाटा त छैन नि त्यहाँ कानुन बनाउने जाने महिला पनि हुन् पुरुष पनि हुन् दुवै थरी बसेर बनाएका छन् नि कानुन पास गर्दा अनि अब पुरुषले पनि सांसदले नि सोचेका छन् कानेर अप्ठ्यारो पर्छ त महिला सांसदहरूले नि अलिअलि चिल्ल्याएका छन् धेरै बोल्न नसके पनि अब त्यहाँ कहाँनिर छ त त्यस्तो तपाईँले भने जस्तो अप्ठ्यारो गर्न अलिक के गरे मान्छेहरू के गरेका छन् भन्दा घरमा सँगै श्रीमती छ हेर्नु है घरमा श्रीमती छन् बालबच्चा छन् गएर चाहिने के गरे भन्दा भन्दा सम्बन्ध विच्छेदको मुद्दा आयो केटा मान्छे किनभने दुईवटा बिहा
राख्नु त पाइँदैन। अनि श्रीमतीलाई सम्बन्ध विच्छेद गर भन्दा मान्दिनँ। अब आफ्नो कतै व्यवस्था गरे पनि हुनसक्छ, बिहा गर्न पनि मन लागेर हुन्छ, तपाईँले यहाँ गरेर बाध्य पऱ्यो। सोचौँ न, अब बाध्य पऱ्यो त बिहा गर्नको लागि। के छ भनेदेखि, बिहाबारीको महलमा नयाँ थपिएको भनेको यही बिहा बदर हुने, दुइटा बिहा मान्न त नपाउने र उमेर दुवै थरीको 20 वर्ष होइन त, दुईवटा उमेर 20 वर्षै पुगेको हुन पर्यो। 20 वर्ष नपुगेको विवाह, हानाता नपरेको विवाह, घरमा अर्को श्रीमती भएको विवाह, यी विवाह के हुन्छ भन्दा एकदमै बदर बदर हुने विवाह। अब अरू खालका विवाह चाहिँ चाहेमा बदर हुने भनेर भनेको छ। 20 वर्ष मुनिको चाहिँ अनि अनि अब तपाईँले भने जस्तो साह्रै नै पर्यो, केटा मान्छेलाई विवाहै नगरी नहुने परिस्थिति छ, रहरले पनि श्रीमतीको कारणले पनि, तर श्रीमतीले चाहिँ नि अब छोड्दिनन् भन्न मान्दिनँ, सम्बन्ध विच्छेद गरेर नै तिमीलाई कति दिनपर्छ के गर्नुपर्छ भनेर जति फकाउँदा पनि नमान्ने, अथवा भन्न सक्ने अवस्था पनि छैन। श्रीमती हरेक कुराले सफल छिन्, सक्षम छिन्, उनीसँग दोष खोट केही छैन, तर अब केटा मान्छेलाई विवाह अर्को गर्नै मन लाग्यो होइन, त्यस्तो परिस्थिति पऱ्यो। अनि अहिलेसम्म यो संहिता आउनुभन्दा अगाडि हाम्रो मुलुकी ऐनमा केटा मान्छेले अदालतमा गएर डाइरेक्ट सम्बन्ध विच्छेद गर्न पाउने कानुन थिएन, कार्यविधिमा त्यो समस्या थियो। अनि एउटा रिट चाहिँ हाल्नु भएको थियो हाम्रो केशव अर्याल भन्नेले होइन, कार्यविधिमा हामीले विभेद भयो भनेर, त्यसमा पहिले वर्षमा पनि गएको थियो क्या, झोजी भएको थियो। अनि त्यो त्यसले के भन्यो भन्दा निर्देशनात्मक आदेश जारी गर्यो, कानुनमा चाहिँ यस्तो भए पनि कार्यविधिमा चाहिँ नि विभेद हुन हुँदैन, समान हुनुपर्छ। त्यसो भएको हुनाले पतिले पनि सम्बन्ध विच्छेद गर्न अदालतमा आउन पाउने प्रावधान चाहिँ कानुन बनोस् भनेर निर्देशनात्मक आदेश फैसलाले जारी गर्यो। त्यो त्यतिकै थियो। अनि ठ्याक्क संहिता आयो, संहिता आइसकेपछि अहिले के छ त भन्दा, श्रीमानले पनि सम्बन्ध विच्छेद गर्न पाउने भन्ने व्यवस्था छ। र त्यसमा के छ त भन्दाखेरिमा, कस्तो कस्तो अवस्थामा गर्न पाउने त भन्दाखेरिमा, श्रीमतीले खाना लाउन नदिई घरबाट निकालेन, श्रीमतीले घरबाट खाना लाउन नदिई निकालेन, अनि श्रीमती लगातार श्रीमानको मन्जुरी नलिइकन लगातार 3 वर्षसम्म माइतया अनिन्द्र गई बसेमा, र श्रीमतीले श्रीमानको शान्ति सुरक्षामा खलल पर्ने गरी जाल प्रपञ्च गरी रचेमा, त्यस्तो षड्यन्त्र खालको व्यवहार गरेमा, र श्रीमतीले अन्यसँग करडी गरेको अहर भएमा, यस्तो अवस्थामा चाहिने श्रीमानले पनि सम्बन्ध विच्छेदको मुद्दा अदालतमा दर्ता गर्न पाउने हुन्छ। र अझै अझै के भयो भन्दा, पहिला श्रीमतीलाई अंश दिने कुरा, सम्बन्ध विच्छेद गर्दा पनि श्रीमतीले पाउने अंश दिनै पर्ने एकदम निशर्त चाहिँ थियो। अहिले के पनि थपियो त भन्दाखेरिमा, श्रीमतीको कारणबाट सम्बन्ध विच्छेद गर्न पर्ने अवस्था भएमा त्यति श्रीमतीलाई अंश दिन पर्ने छैन भने, अब सुन्नु, श्रीमतीको कारण परेको कुरा के हो त भन्दाखेरि, खण्ड ख र गमा को अवस्था सिर्जना भई रोहिणीले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएको रहेछ भने त्यसमा अंश दिन पर्ने छैन त भन्यो। तर के त भन्दा, श्रीमानले श्रीमतीले लगातार 3 वर्षसम्म माइत गएको विषयमा बोलेको छैन, त्यसमा अंशै दिनुपर्छ। ख र ग भनेको छ नि त, खण्ड ग र घ भने खण्ड ख, खण्ड ख ग वा घ भनेको छ यो 3 अवस्थामा। एउटा खण्ड ख भनेको श्रीमती लगातार 3 वर्षसम्म माइत गएपछिमा घरमा नआए पनि अंश दिन परेन होइन, सुन्नुहोस् है। अर्को श्रीमतीले अङ्गभङ्ग हुने, श्रीमतीले शान्ति सुरक्षामा खलल गर्ने गरी जाल प्रपञ्च रचेको विषयमा, अर्को श्रीमतीले
अन्यसँग यौन सम्बन्ध गरेको ठहर भएन। त्यो तिनवटा चिजमा त्यति त्यो चिज ठहर भयो भने अदालतमा लोग्नेले मुद्दा राखे, राखिसकेपछि उनले त्यो कुरा एकछिन उनले त्यो कुरा प्रमाणित गर्न पर्यो। श्रीमती लगातार 3 वर्षसम्म अनिन्द्र गई बसेको होइन। ए अर्को कुरा, श्रीमतीले आफूलाई चाहिने कुकी मारपिट गर्ने होइन त्यस्तो खालको षड्यन्त्र गरेको कुरा एकदमै प्रमाणित गर्न सक्न पर्यो। अर्को कुरा, श्रीमतीले अन्त गएर यौन सम्बन्ध राखेको कुरा खबर गर्न भयो। यो तिनवटा अवस्था अहिलेसम्म के गरेका छन् त भन्दा छोरा मान्छेहरूको मुद्दामा यही तिनवटा कुरामध्ये माइत गएर बसेको भन्ने मात्रै राम्रो आएको छ। धेरै कुरा छन्, कुन कुरा आइरहेको छ है। यही यही छ कुरा के त भन्दाखेरिमा अब यही अप्ठ्यारो परेको बेलामा हजुरले भने कुरा के 3 वर्ष त्यो माइत बसेको भनेको होइन नि, 3 वर्ष माइत बसेको प्रमाणित नभएको होइन नि। ऊ छोडे हिँडेको चाहिँ केही समय छोडेको छ, ऊ घर परिवारको सम्पर्कमा छैन, कसैको सम्पर्कमा छैन, ऊ सम्पर्क बिचबाट बसेको छ, केही समयपछि आएको छ प्रहरी या केही माथबाट उसलाई ल्याइएको छ भने त्यो केसमा पनि उसलाई औषध दिन नपर्ने स्थिति चाहिँ हुन्छ। हामीले भन्न खोजेको कुरा यो कुरा अदालतबाट प्रमाणित भएन भनेको हो नि त, सुन्नु न। अब त्यो कुरा मुद्दामा त जसरी बनाएर हाले पनि भयो नि, न्यायाधीशले त सम्झन्छ नि बनाएको हो कि यतिकै आर्टिफिसियल हो कि प्रमाण ल्याऊ न। अब कि उहाँलाई सुन्नु कि उहाँलाई चाहिने पिटपिट कुटपिट गरेको कसैले उसले लगाएर कसैले कुटपिट गरेको होइन त्यो कुरा घाजाँचमा मुद्दा हुन्छ, घाजाँच गरेको घाउ हुन्छ, अनि त्यसपछि केही श्रीमती केही कारणबाट भएको भन्ने कुरा अदालतले विश्वास गर्न पर्यो होइन। अनि त्यस्तो अवस्थामा प्रमाणित भयो भने सम्बन्ध विच्छेद पनि केटा मान्छेले दिएको हुन्छ, अंश पनि दिन नपर्ने भनेर कानुनले भनेको छ। अब अहिलेसम्ममा चाहिँ के त भन्दाखेरि अब अहिलेसम्म आएको होइन कतिहरू छन् अब अदालतमा मुद्दा चलिरहेका छन्, कति चाहिँ नि ठाउँको देखाएर के गरेर 4-5 वटामा चाहिँ पतिले दिएको सम्बन्ध विच्छेदमा सम्बन्ध विच्छेद भएन नहुने गरेर आयो। अहिले पनि तपाईँले भने चाहिँ महिला मन्त्री नै छ के, किनभने महिला मन्त्री नै भइरहेछ, किनभने यसो हेर्दाखेरिमा सामान्यतया यही कुरा के छ भन्दा महिलाले जे भनेर लगाएर हाले पनि सम्बन्ध विच्छेद भएको छ कि, किनभने महिलाले नै घर सम्बन्ध विच्छेद अनि अब यो कुरा दुईटा कुरा थप भयो संहितामा। एउटा कुरा छोरा मान्छेले नि सम्बन्ध विच्छेद गर्न पाउने अदालतमा, पहिला चाहिँ कहाँ जानु पर्थ्यो भन्दा स्थानीय निकायमा जानु पर्थ्यो, त्यहाँ मार्फत 1 वर्षसम्म त्यहाँ राखेर अनि मेलमिलाप गराउँदा नि मिलेन भने अब अदालतमा सिफारिस गरिदिन्थ्यो होइन। अहिले के गर्यो त भन्दाखेरिमा डाइरेक्ट अदालत जाने र अंशको मान बिना शर्त भयो भने यी तिनवटा कुरा लोग्नेले चाहिँ प्रमाणित गर्यो भने अदालतले फैसलामा ठहर गरिदियो भने अंश दिने गर्न मिल्दैन है। अब के भनेको छ त भन्दाखेरिमा जानु त गयो, जाने बित्तिकै फैसला गर्ने पनि भनेको छैन। के भने त भन्दा 1 वर्ष चाहिँ पर्ख है, 1 वर्ष सम्बन्ध विच्छेद सकेसम्म है हामीले एकदम बुझ्न पर्ने कुरा महिलाको महिलाले राखे पनि पुरुषले राखे पनि सम्बन्ध विच्छेदको मुद्दा 1 वर्ष पर्खिन्छ, पर्खिरहेछ, भएको छैन र पछि सर्कुलर पनि जारी गर्यो कस्तोमा मात्रै भयो, फैसलाको लागि 1 वर्ष सुन्नु है, फैसलाको लागि 1 वर्ष, खारेजको लागि परेन, जतिखेर पनि खारेज गरिदिनु भयो कुनै मान्छेले दिएको 4-5 वटा मुद्दा म कहाँ खारेज भयो, वर्षदेखि पर्खेन, मात्रै खारेज भएपछि अर्को कुरा विचारमा मिल
चिल्लाफल्का गरे, सम्बन्ध विच्छेद गरे, औषधि निलिनी गरे अथवा नलिनी गरे, दुइटा मिल्यो भने मिलापत्र भएको छ, वर्ष दिन पर्खन परेन, तर अब फैसलै गर्नुपर्ने स्थिति आयो, मुद्दा खारेज पनि हुँदैन, उसको क्षेत्राधिकारभित्रै लडेर हालिएको छ, हौदैया पनि पुग्याएको छ, किन मान्छेलाई हौदैया पनि पुर्याएको छ पति हुँ भन्ने कुरामा, र क्षेत्राधिकार पनि त्यो अदालतलाई हेर्ने क्षेत्राधिकार छ भनेदेखि उसले फैसलै गरेको छ, फैसलामा एक वर्ष पर्खनै पर्ने प्रावधान यहाँ दस वर्षसम्म मुद्दा लम्बिन्छ किन र त्यो छोडिन्छ यहाँ आजभोलि कतिपय किसिम मैले देखाएको छु।